यो एनएमबी ब्याङ्कको वा यहाँ एउटै भएको हुनाले मोलिपोली हो कि यसको हैन। अब यो सिन्डिकेट जस्तो अब हामीले जे गरे पनि हुन्छ। तपाईँ फेरि वडा कार्यालयमा जाँदा त्यहाँले सचिव भेटेँ मैले, त्यसै फिर्ता आएर हिजो बेला सिएम नाम भएको मान्छेले पैसा लगेको यो तल्लो मान्छेको पैसा दिनुहोस् न भन्दाखेरि तपाईँको कर्मचारीले हिजो दुर्व्यवहार पूर्ण तरिकाले बोल्यो। ती मान्छेले पैसा लगेर खास मान्छे पनि भत्ता राख्नै मान्छे तर सिस्टममा रिन्यू नभएर उनको पैसा आएन। समस्या भएको त्यो उनको आएन, अर्कोकोबाट उनको पाएँ। त्यो भयो। समाचारमा शक्ति हुन्छ र आर्थिक समाचारको त्यही शक्ति स्थापित गर्ने फरक रफ्तार कार्यक्रम अर्थ सरोकारमा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकहरू, केही समय अघि एनएमबी बैंकले 5 तारे होटलमा जाँड पार्टी गरेरै भन्यो हामी नेपालको मात्र होइन एसियाकै नम्बर 1 बैंक बनेका छौँ। एक विदेशी पत्रिकाले दिने यस्तै अवार्डले वर्षौंदेखि बैंकको हैसियत मापन गरिरहेको छ यो देशमा। एनएमबीले सो अवार्ड किन र कसरी पायो त्यो या त अवार्ड लिनेलाई थाहा होला वा दिनेलाई थाहा होला। तर एनएमबी बैंकलाई ग्राउन्डमै बसेर हेर्दा चाहिँ यस्तो लाग्छ सो अवार्ड बैंक उत्कृष्ट भएको तकमा होइन बरु बैंकको बदमासी छोप्ने दोसल्ला हो। काठमाडौँमा ठुलो स्वरमा हामी उत्कृष्ट बैंक हौँ भन्ने यही एनएमबी बैंक सुदूरपश्चिम प्रदेशमा भने सबैभन्दा झुर बैंकको अवार्ड लिन लायक झैँ छ। कहिले कर्मचारी विवाद, कहिले एउटा फोटोकपी गरेकै 500 रुपैयाँ असुल गरेको विवाद, त कहिले मोबाइल वालेटमा देखिएको समस्या महिनौसम्म पनि समाधान नभएको विवाद। त्यही विवाद नै विवादको अखडा बनेको एनएमबी बैंक पुनः विवादमा तानिएको छ। कारण बैंकले एउटा सामाजिक सुरक्षा भत्ता अर्कैलाई दिएर मन परी गरेको छ। सरकारले वृद्ध, अपाङ्ग र एकल महिलालाई दिने सामाजिक सुरक्षा भत्तामा पनि एनएमबी बैंक साह्रै पारदर्शिताहीन बनेको देखिएको छ। राम्रा मान्छेहरूलाई अन्तर्वार्तामा फाल्दिने अनि हाम्रा मान्छेहरूलाई भर्ती गरेको आरोप लाग्ने यो बैंकले यतिसम्म गैर जिम्मेवार काम गरेको छ कि बैंककै कारण नागरिक भनिरहेका छन् एनएमबीले मेरो पैसा खाइदियो, सरकारले मलाई भनेर दिएको भत्ता अन्तै पठाइदियो। केही समय अगाडि मात्रै हो एनएमबी बैंकले काठमाडौँमा एक भव्य कार्यक्रम गरेर आफ्नो बैंक नेपालमा मात्र होइन एसियामै सर्वोत्कृष्ट भएको घोषणा गर्यो। बैंकिङ क्षेत्रमा सबै जसोले एनएमबी बैंकलाई बधाई पनि दिए। बैंकले सो अवार्ड कसरी, किन र के का लागि पाएको रहेछ त्यो अवार्ड लिने र दिनेलाई नै थाहा होला। तर आफ्ना गाउँ बस्तीमा सबैभन्दा झुर सेवा दिने बैंक एसियामै सर्वोत्कृष्ट बैंक ठहर भएको सुनेपछि अहिले सुदूरपश्चिमका नागरिक भने रुनु न हाँस्नुको स्थितिमा छन्। आफ्नै आमाको भत्ता समेत अर्कैलाई दिएर पैसा खाइदिन खोज्ने बैंकले अवार्ड पाएपछि धनगढीका ग्राहक भनिरहेका छन् होइन नेपालमा बाँडिने अवार्ड जस्तै विदेशमा पनि घोष नै चल्दो रहेछ कि क्या हो। जनताले एउटा राज्यबाट पाउनुपर्ने सेवा सुविधा हो नि त। यो त नागरिकको यो त सामाजिक सुरक्षाको यो त मौलिक हकभित्र पर्ने हक हो। अब यो हकबाट नै वञ्चित गराइराख्ने सिस्टम खालको देखिया हुनाले अब यो एनएमबी ब्याङ्कको वा यहाँ एउटै भएको हुनाले मोलिपोली हो कि यसको होइन। अब यो सिन्डिकेट जस्तो अब हामीले जे गरे पनि हुन्छ भन्ने खालको हो कि उहाँहरूको यो। अब यस विषयमा उहाँहरूले अब उत्तर दिनुपर्ने हुन्छ। तर उहाँहरू अब गैर जिम्मेवार तरिकाले बोल्न नखोज्ने, कुरा गर्न नखोज्ने, केही भन्न नखोज्ने, डकुमेन्टहरू देखाउन मिल्दैन भन्ने अब त्यस्तो खालको छ। एउटालाई दिनुपर्ने पैसा अर्कैलाई दिने ब्याङ्क, महिनामा एकुण्डा काण्ड परिरहने ब्याङ्क, वित्तीय विवरणदेखि सेवाको स्तरसम्म हरेक पटक जसो प्रश्न उठ्ने ब्याङ्क कसरी ब्याङ्क अफ द इयर एसिया भएछ कुन्नी। खैर यो प्रसङ्ग छोडौँ र ब्याङ्कले पीडित बनाएकाहरूको तथ्य जोडौँ। ब्याङ्कको सुदूरपश्चिममा रहेको एक शाखाले एउटालाई दिनुपर्ने पैसा अर्कैलाई दिएछ। नाम मिलेकै आधारमा ब्याङ्कले एउटा ग्राहकको पैसा अर्कै ग्राहकलाई थमाइदिएछ। हामीले आफ्नै खातामा पैसा लिन जाँदा पनि जन्म कुण्डली झैँ मागे जसरी व्यवहार गर्ने ब्याङ्कले कोही आफ्नो मान्छेले पावर लगाएकै कारण दिनै नमिल्ने पैसा दिएर नाम मिलेको तर गलत ग्राहकलाई दिएर पठाइदिएछ। यति मात्र होइन दर्शकवृन्द, एउटाले पाउने पैसा अर्कैलाई थमाइदिएपछि आफूले पाउने पैसा जुन नाम मिलेको अर्को व्यक्तिको खातामा छ त्यो देऊ भन्दा बैंकले मानेनछ। किन नमानेको भनेर बुझेर हेर्दा त अर्को व्यक्तिको खातामा पैसा नै आइपुगेको रहेनछ। अनि खातामा पैसा नै नभएको मान्छेलाई सुटुक्क अरूको पैसा चोरेर दिएछ एनएमबी बैंकले। नाममा गइसकेको छ, त्यो डिटेलमा वडा कार्यालयमा गएर हेरौँ, त्यसै कुरा बुझौँला भन्नुभयो। अहिले म आइसकेपछि एकजनाले लगिसकेको दुर्गा ओझाको नाममा। तपाईँ फेरि वडा कार्यालयमा जाँदा त्यहाँले सचिव भेटेँ मैले, त्यसै फिर्ता आएर
कुरा बुझौँ भने त्यहाँ भिड छ, त्यहाँ बुझ्न सकिएको छैन। गल्ती भयो भनेर थाहा पाउँदा पनि बुढी आमाको सरकारले दिएको भत्ता पनि नदिएर त्यसमा र्याल काट्ने एनएमबीको यस्तो हरकतले गर्दा होला सायद उसले सर्वोत्कृष्ट ब्याङ्क भनेर पगरी गुथेको भनेर व्यङ्ग्य गर्छन् यहाँका नागरिक। सरकारले सामाजिक सुरक्षा भत्ता बाँड्ने गर्छ। पहिला पहिला जनप्रतिनिधिहरू घरमै भत्ता लिएर आउँथे, अहिले ब्याङ्कबाट सो रकम लिनुपर्छ। पढ्न लेख्न नजान्नेहरू ब्याङ्कसम्म पुगेर भत्ता लिन सक्दैनन्। ब्याङ्क गएर म पढ्न लेख्न जान्दिनँ, मेरो यति पैसा निकालिदेऊ न भन्यो भने कसको बाउको के खाइदिएको छ र भने चाहिँ व्यवहार गर्छन् एनएमबीका कर्मचारी। त्यही भएर बुढा बाआमाहरू सकेसम्म आफू नगएर छोराछोरीलाई भत्ता लिन पठाइदिन्छन् एनएमबी ब्याङ्कतिर। यसै भयो उजली गिरीको हकमा पनि सरकारले दिएको पैसा लिन उनले आफ्नो अख्तियारी दिएको छोरालाई पठाए, तर ब्याङ्क पुग्दा पो थाहा भयो ब्याङ्कले त आफ्नो पैसा अर्कैलाई दिएर पठाइदिइसकेछ। अनि उजेली गिरीको नामको पैसा कसरी अर्कोले लग्यो त? यस्तो पनि हुन्छ र? तपाईँलाई लाग्दो हो दर्शकवृन्द, तर ब्याङ्क अफ द इयरको खोल ओढेर ग्राहकलाई लुट्न र दुःख दिन पल्किएको एनएमबी ब्याङ्कमा यसपालि पनि यस्तै भयो। यो सरकारले चाहिँ सामाजिक सुरक्षा भत्तालाई अहिले चाहिँ ब्याङ्किङ सिस्टमबाट बाँड्ने गरेको छ है। अनि यो बाँड्ने गर्दाखेरि अब त्यो जनताहरूलाई चाहिँ उसले नागरिकहरूलाई चाहिँ खाता खोलेर दिने सिस्टम थियो। अनि अब यहाँ के समस्या देखिया छ भने नाम मिलेको भरमा वा नाम मिल्यो भनेकै भरमा वा कसैले फोन गरेको भरमा, कसैले सिफारिस गरेको भरमा वा कसैले फलानालाई दिनु भनेकै भरमा एउटा नाम मिलेको भरमा नै एउटाले पाउनुपर्ने मान्छेले अर्कोले पाइरहेछ क्या। एउटाको खाताको रकम नाम मिल्यो भनेकै आधारमा अरू खोजी निधि नगरी ब्याङ्कले पैसा दिएछ अर्कै मान्छेलाई। नाम मिलेर पैसा नदिने मात्र होइन दर्शकवृन्द, एनएमबी ब्याङ्कले यतिसम्म हैरानी खेलाउँछ कि मानौ ग्राहकले आफ्नो पैसा होइन कर्मचारीको किडनी मागेका छन्। सबै कुरा मिल्दा पनि कहिले नवीकरण नै छैन भन्ने, कहिले ओडाले पैसा नै पठाइदिएको छैन भन्ने, कहिले ओडाको सिफारिस ल्याऊ भन्ने, कहिले के भन्ने बहाना बनाइरहने, आफ्ना मान्छेलाई सुटुक्क अरूको पैसा चोरेर दिने, तर दिनुपर्ने मान्छेलाई चाहिँ अनेक बहाना बनाएर झारा टारिरहने, यस्तो गर्दो रहेछ र गरिरहेको छ एसियाकै सर्वोत्कृष्ट ब्याङ्क भनेर सबैले ताली पड्काएको यो एनएमबी ब्याङ्क। अब पढ्न लेख्न नजान्ने गाउँका अशिक्षित अब नागरिक भत्ता पाउने भने मान्छेहरू त वयोवृद्ध नै हुन्छ नि त। उनीहरू आउने बारम्बार आउने, कहिले ओडाले इन्ट्री गरेको छैन भन्ने, कहिले ओडाले दर्ता गरेको छैन भन्ने, कहिले ओडाले पैसा पठाएको छैन भन्ने, यहाँबाट फिर्ता पठाउने, अनि फेरि ओडामा जाने, ओडाले चाहिँ होइन हामीले पठाइसकेका छौँ भन्ने। यो बारम्बार गर्दाखेरि यो हाम्रो यो वडा नम्बर 18मा रहेको एनएमबी ब्याङ्कबाट चाहिँ यहाँका जनताहरूले सेवा पाउनुपर्ने भन्दा पनि शास्ति पाएको देखिरहेको छ क्या। हो, सेवा होइन शास्ति दिइरहेको छ एनएमबी ब्याङ्क। अझ कर्मचारीको कुरा त के गर्नु र, यो टोलको गुन्डा नै मै हुँ जसरी व्यवहार गर्दा रहेछन् एनएमबी ब्याङ्कका कर्मचारीहरू। तर ग्राउन्डमा यस्तो लाज मर्दो हरकत गर्ने ब्याङ्कलाई नियामक नेपाल राष्ट्र ब्याङ्कले समेत ब्याङ्क अफ द इयर भएकोमा बधाई मात्र भनिरहेको छ। अनि कठै ग्राहकहरूले के गर्नु र? अब यहाँका कर्मचारीहरूको व्यवहार, अब उनीहरूको व्यवहारै नै अब त्यो नागरिकहरूप्रति वा जनताहरूप्रति अब मैत्रीपूर्ण हुनुपर्नेमा व्यवहार नै दुर्व्यवहारपूर्ण वा ठाडो खालको स्वभावले बोलिदिने वा उत्तर नदिने वा सम्बन्धित मान्छेले त्यो विषयमा बोली नदिने, बोल्न नखोज्ने। अब उनीहरूले भएको आफ्नो गल्तीलाई पनि स्वीकार नखोज्ने वा त्यो गल्तीलाई ओडाले गरे हो वा अरूले गरे हो वा तपाईँको रिन्यू भएको छैन, इन्ट्री भएको छैन, दर्ता भएको छैन भनेर अरू मान्छेमा आरोप गर्ने। अनि बार मान्छेहरूलाई अनि एउटा भत्ता लिनका लागि पनि मान्छेहरू हप्ताौँसम्म धाइराख्न पर्ने, बारम्बार आइराख्न पर्ने, यो समस्या चाहिँ एकदम समस्या छ यहाँ। चर्चा यतिसम्म चलेको छ यतातिर कि एनएमबी ब्याङ्कमा भत्ताको केसमा मात्र होइन थुप्रै अरू पैसा पनि अपचलन भएको छ। ब्याङ्कका कर्मचारीहरूले खातामा पैसा नै नभएको मान्छेलाई पनि ब्याङ्कको पैसा दिन्छन् र भोलिपल्ट वा केही दिनपछि त्यहाँबाट पैसा आएपछि हिसाब मिलाउँछन् भन्ने चर्चा पनि छ यतातिर। यस्तो पनि हुन्छ र भन्ने सोध्नुहोला तपाईँ दर्शकहरूले। स्मरण रहोस्, केही समय अगाडि मात्र सिन्धु विकास ब्याङ्क लिमिटेडमा यस्तै काण्ड घटाउने सुमन खरेललाई प्रहरीले पक्राउ गरी हाल उनी जेलमा छन्। एनएमबी ब्याङ्कका कर्मचारीहरूले पनि यस्तै गरिरहेका छन् भन्ने चर्चामाथि अझै पनि छानबिन भएको छैन। छानबिन हुने हो र कृत्य काण्डमा कुमारी ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई जोगाए जस्तै एनएमबी ब्याङ्कले जोगाउन नखोज्ने हो भने यहाँका थुप्रै कर्मचारीहरू जेल जान्छन् भन्ने तर्क छ सुदूरपश्चिमकै ब्याङ्करहरूको पनि। एउटा सेम नाम भएको पाउनुपर्ने दुईजनाले होइन, दुईजनाकै रिन्यू चाहिँ भएको छ, तर जुन मान्छेलाई लागि दिनु भनेर आएको
तर त्यही नाम भएको उसको नाममा चाहिँ उसको खातामा चाहिँ पैसा चाहिँ नआएको तर पाउने चाहिँ ऊ मान्छेले चाहिँ पाएको के जसको खातामा चाहिँ पैसा आएको हो जसले पाउनु पर्ने उसले चाहिँ नपाएको तपाईँको आमाले चाहिँ पाउनु हाम्रो आमाले चाहिँ पाउनु पर्ने तर हाम्रो आमाको जस्तो सेम नाम भएको अर्को मान्छेले चाहिँ लग्यो के जबकि उसको लागि चाहिँ पैसा भनेर आएको चाहिँ छैन अनि मैले त्यसलाई अब तपाईँहरूको सिस्टम के हो त अब नलिनु मान्छेले लिएपछि त्यसलाई रिभर्स गर्ने हुन्छ कि वा रिफन्ड गर्ने हुन्छ कि तपाईँहरूको के गर्ने हो पोलिसी अब के गर्ने हुन्छ त्यसको समाधान भन्दाखेरि उहाँले त्यो गैर जिम्मेवारपूर्ण तरिकाले उत्तरहरू दिनुभयो होइन उहाँहरूले बोल्न खोज्नु भएन वा मान्नु भएन अब यो हुँदैन भनिदिनु भयो अब तपाईँहरू पछि आउनु होला भनिदिनु भयो अब यो भित्रै छिर्न नदिने अब देखिका समस्या अब देखिहाल्नु भयो तपाईँहरूले बोल्न नखोज्ने समस्या देखिहाल्नु भयो बैंक एउटालाई दिनुपर्ने पैसा अर्कैलाई दिन्छ लाग्छ यो बैंकमा काम गर्नेहरू 5 कक्षामा पनि फेल भएर कसैको पावरमा जागिरका नाममा बैंकमा दिन तताउन र महिना कटाउन आएका छन् एनएमबी बैंकका कर्मचारीको व्यवहार र कुरा सुन्दा लाग्छ यी बैंक अफ द इयर एसिया होइन टोले सहकारीबाट काम बिगारेर निकालिएका कुनै मै हुँ भन्ने व्यक्ति हुन् ग्राहक लौ न यसो भयो है भन्दै आउँछन् तर उनीहरू हामीले गरेको ठिक छ अरू केही जान्दैनौ जसरी व्यवहार गर्छन् एनएमबी बैंकको यो केसमा पनि यस्तै भएको छ ग्राहकको पीडा र बैंकको लापरवाहीको यथार्थ बुझिसकेपछि हामी यस विषयमा बुझ्न एनएमबीको सम्बन्धित शाखामा पुगेका छौँ त्यसपछि के भयो देखाउनेछौँ विश्रामपछि सरकारले दिएको भत्ता दिनुपर्नेलाई आफ्नै गोजीबाट जाने जसरी व्यवहार गर्दै दिँदैनन् एनएमबीका कर्मचारी अनि दिनै नमिल्ने मान्छेलाई आफ्नै बाउको बिर्ता हो जसरी आँखा बन्द गरेर दिन्छन् एनएमबीका कर्मचारी मिल्दैन भन्ने थाहा पाउँदै नमिल्ने काम पनि जबरजस्ती गर्ने एनएमबीका कर्मचारी नमिलेको कुरा कहाँ हो सल्टाएर मेरो पैसा देऊ न त भन्दा पनि आफै देशको प्रधानमन्त्री हुँ जस्तो व्यवहार गर्छन् अति नै पीडा दिएपछि केही हजारका लागि लाखौँको पीडा दिएपछि आजकल एनएमबीको फुल फर्म नै नाम मात्रैको बैंक राखिदिएका छन् धेरै ग्राहकहरूले र यो केसमा पनि यस्तै भयो आफ्नो खातामा हुनुपर्ने रकम बैंक छैन भन्छ घुमाउरो पारामा गल्ती भयो पनि भन्छ तर सार्वजनिक रूपमा बोल्न चाहन्न यो हेर्नुहोस् आफ्नी आमाको भत्ता अरू कसैले लगेको पत्ता लागेपछि धर्म प्रकाश गिरी बैंक पुगे तर बैंकले उनलाई पैसा त कुरै छोडौँ गतिलो जवाब पनि दिन सकेन अब तपाईँको मान्छेले फेरि एक दिनमा पहिल्यै दिन आएको दिनमा सही विवरण भनेन के यसमा कहिले दर्ता छैन भने बगैदारी नै छ कहिले पैसा आएको छैन भने कहिले ओडाले हालेको छैन भने 4 दिन लगातार मेरो यस्तो भयो के यो त कस्तो छ जस्तै हैन तपाईहरुले भाइले तपाईहरुले आफ्नो तर्फबाट मिस्टेक भएको छ भने पनि हाम्रो तर्फबाट चाहिँ मिस्टेक भएको थियो भनेर तपाईहरुले भनिदिनु पर्यो क्या तपाईहरुले मान्छेलाई रिन्यू भएको छैन भनिदिनु भयो क्या मम्मीले त पढ्न आउँदैन नि त रिन्यू भएको छैन भन्दा जस्तो लाग्यो घर जानुभयो 4 दिन मेरो मम्मी आउनु भयो कि लगातार उनले अलि बढी नै पेल्न खोजेपछि बैंकका कर्मचारीहरूले दुर्व्यवहार समेत गर्न खोजे यतिसम्म कि न्याय खोज्दै बैंक पुगेका उनलाई अर्को पटक त बैंकले आफ्नो ढोकाबाट छिर्न समेत दिएन अति भएपछि उनले अर्थ सरोकार लगायतका केही मिडियाहरूलाई खबर गरे हामीले यस विषयमा बैंकसँग पटक पटक बुझ्न खोजे पनि बैंक यस विषयमा बोल्न र उनको समस्या समाधान गर्नतर्फ लाग्दै लागेन मेन समस्या भनेको जो पाउनु पर्ने मान्छे हो त्यो मान्छेले नपाइकन अनि जो त्यो विवरण अनुसार चाहिँ त्यो मान्छेले भत्ता पाउने मान्छे त हो तर जुन विवरण अनुसार पैसा आउँछ त्यो विवरण अनुसार त्यो मान्छेले चाहिँ नपाउनु पर्ने देखिन्छ क्या वडाले के भन्छ भने वडाले चाहिँ यो हामीसँग भएको यो कार्डको मान्छेले चाहिँ पाउनु पर्ने हो वडाले चाहिँ हैन तर यो कार्डको मान्छेले नपाइकन यही नामको अर्को मान्छेले लग्या भन्छ क्या उसले चाहिँ किनभने यही नाम भएको तर ऊ मान्छेले चाहिँ पाएर लग्यो भन्छ अब उनीहरुदेखि यो अब उनीहरुको अब यो बुझौँला पछि कुरा गरौँला भन्ने खालको त्यो उत्तर छ बैंकले बुढाबुढीहरूको भत्ता खाइदियो भन्ने हल्ला चलेपछि केही मान्छेहरू बैंकमा जम्मा भए अति भएपछि बैंकका हाकिम यस विषयमा बोल्न त तयार भए तर उनकै कुरा ठुला भए यो नम्बर अनुसार चाहिँ पैसा लगिसकेको छ अरे जबकि यो नम्बर अनुसार चाहिँ यो कार्डवालाले पैसा पाउनु पर्ने हो अरे क्या भनेपछि यो कार्डवालाले पाउनु पर्ने यो माथिको नम्बर अनुसारको पैसा अर्को मान्छेले वा यही नाम भएको अर्को मान्छेले कसरी लिन सक्छ भन्ने कुरा हो नि त यहाँ त नागरिकता हुन्छ नागरिकता नम्बर हुन्छ तिस बुझ्दै हुन्छ सबै कुरा हुनुपर्ने हो अनि मैले अब के भनेपछि यो माथिको वाला सेम नाम भएको मान्छेले पैसा लगाएको छ यो तल्लो मान्छेको पैसा दिनुहोस् न भन्दाखेरि तपाईँको कर्मचारीले हिजो दुर्व्यवहार बुढो तरिकाले बोल्यो र उसले चाहिँ सकिँदैन फरक नामवालालाई मिल्दैन भने अब फरक नामवालालाई मिल्दैन विवरणलाई मिल्दैन भने यसलाई कसरी मिल्छ त फेरि
उनले घुमाउरो पारामा गल्ती भएको स्वीकारे दर्शकवृन्द, तर आफ्नो ठाउँमा गल्ती भएको महसुस गरेका उनी ब्याङ्कको बेइज्जत हुने डरले गल्ती भयो भन्नै चाहँदैन थिए। त्यो त हजुरले अहिले दुइटै डिटेलहरू सबै ल्याउनु भयो र अनि थाहा भयो मलाई पनि होइन। खासमा के हो भने भत्ता बाँड्दाखेरि त यस्तो भिड हुन्छ हजुरको होइन। त्यहाँ नम्बर के अरे भत्ताको कार्ड नम्बर हानिन्छ। भत्ताको कार्ड नम्बर हानिसकेपछि यो मिल्यो नाम देखियो, भत्ताको कार्ड नम्बर देखियो भने दिएको केस हो हुनुपर्छ जहाँसम्म मेरो विचारमा। सुनिहाल्नु भयो होइन दर्शकवृन्द, भिडभाडमा यस्तो हुने भयो अरे। ढाँटेको कुरा काटेको कहाँ मिल्छ र? अघिसम्म होइन भन्दै थिए ब्याङ्कका कर्मचारी, अहिले गल्ती भएछ भनेर फुत्काइहाले। भनेपछि सिट बनाएर बाँड्नुहुन्छ गाउँमा? एक्सल सिट बनाएर अब गाउँमा त अब तपाईँको फोटो हेर्न त मिल्दैन। फोटो हेर्न नमिलेपछि परिचय पत्र नम्बर हेर्ने हो, नाम हेर्यो। यो परिचय पत्र नम्बर त्यो कार्डमा पनि हाल्नु पर्यो कि? दुईटा कार्डमा एउटै नम्बर, दुईटा नम्बर पठाएको छ। यो कार्ड नम्बर त्यो कार्डमा पनि हो होइन। हाम्रो भनाइ पैसा उहाँले नपाएर उहाँले पाउनुपर्छ भन्ने होइन, नमिलेपछि कसैले नपाउनुपर्छ भन्ने हो। नमिलेपछि कसैले पाउनु भएन। भिडभाडमा भयो, भिडभाडमा गर्दाखेरि वडामा हालेर ल्याउनुहोस् भन्दाखेरि कोड नम्बर हालेर ल्यायो। ती मान्छेले पैसा लगेर खासमा ती पनि भत्ता राख्ने मान्छे हुन्, तर सिस्टममा रिन्यू नभएर उनको पैसा आएन। समस्या भएको त्यो उनको आएन, अर्कोबाट उनले पाइन्। त्यो भयो समस्या। एउटै नामको सेम व्यक्ति हो। अब त धेरै भनिरहनु नै परेन सायद तपाईँ दर्शकहरूलाई। एसियाको उत्कृष्ट ब्याङ्क भनिएको ब्याङ्कले बदमासी गरेकै रहेछ यो केसमा पनि। दिन नमिल्नु पर्ने पैसा दिएर पठाएकै रहेछ। अब यति हेरी र सुनिसकेपछि यो ब्याङ्कलाई तपाईँहरू एसियाकै सर्वोत्कृष्ट भन्नुहुन्छ वा भत्ता खाइदिने ब्याङ्क भन्नुहुन्छ भन्ने तपाईँ के कुरा भो भन्छन् एनएमबी ब्याङ्क वरपर जम्मा भएका नागरिक पनि। तर यो घटना बाहिरिएपछि चाहिँ धेरैले यता एनएमबीलाई भन्न थालेका छन्, एन अर्थात् नदिनुपर्ने, एम अर्थात् मान्छेलाई, बी अर्थात् भत्ता दिने ब्याङ्क, एनएमबी अर्थात् नदिनुपर्ने मान्छेलाई भत्ता दिने ब्याङ्क। बैंकका कर्मचारी क्यामेरामा बोल्न मान्दैनन्। यस कारण पनि बोल्न मान्दैनन् कि उनीहरूलाई राम्रोसँग थाहा छ गल्ती बैंककै हो। त्यसो भए गल्ती सुधारेर अगाडि बढ न भन्यो, खै के को अहमता छ कुन्नी। उनीहरू झारा टार्ने र कुरा बङ्ग्याउन खोज्ने बाहेक अरू केही पनि गर्दैनन्। र आज मात्र होइन, महिनौदेखि एनएमबी बैंकको यस्तो मनपरी चलिरहेको छ। बैंक जस्तो ठाउँमा यो हदसम्मको लापरवाही मात्रै होइन, जनतामाथिको बदमासी पनि हो। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। यसो त एनएमबीले धनगढीका ग्राहकहरूलाई दुःख दिएको यो पहिलो घटना हुँदै होइन। धनगढीमा मात्रै होइन, देशभर यो एसियामै उत्कृष्ट छ भनिएको बैंकबाट पीडा दिएको छ ग्राहकहरूलाई मात्रै होइन, शेयर धनीहरूलाई पनि पीडा दिएको छ बैंकले। तर यतिसम्म लाजै पचाएर घिनलाग्दो हरकत गरिरहेको एनएमबी एसियाकै उत्कृष्ट बैंक भनेर घेरौँला जत्रो नाक बनाउँछ। अनि त्यही घेरौँले नाकका अगाडि होमा हो जोडेर बैंकका केही कारिन्दाहरू दारू पार्टीमा रमाइलो गर्छन्। तर सत्य यही हो, एनएमबी बैंकको ग्राहकलाई दिइने पीडाको फेरिस्त फरक र टिठ लाग्दो छ। यो हेर्नुहोस्। यो एनएमबी ब्याङ्कमा त यस्ता काण्ड कति घट्दा रहेछन्। कति भत्ता काण्डबारे बुझ्न जम्मा भएका मान्छेले कुरोमा चुरो चलेका बेला ब्याङ्कका अन्य काण्ड पनि एक गरी खोतले। बिचरा ब्याङ्कका कर्मचारीहरू गल्ती भएको स्वीकारौँ भने कसरी स्वीकार्ने, नस्वीकारौँ भने गल्ती भएकै हो भन्ने स्थितिमा पुगिसक्यो केस। एक पटक ब्याङ्कका यी कर्मचारीलाई सुन्नुहोस् त। 24,000 रुपियाँ तपाईँहरूले लेखेर 12,000 रुपियाँ मात्रै दिनुभयो भन्ने त्यो त पहिलाको थियो। तपाईँले मलाई फोन गर्नुभएको थियो होइन, उहाँको त सबै डिटेलहरू सबै त्यही थियो। उनले 24,000 लगाएको छ होइन, 24,000 लगाएको छ, दायाँ बायाँ 24,000 काटेको छ होइन। अब त्यो फेरि 4-5 दायाँ बायाँ पनि 24 कै हानेको छ। पैसा पुगेको पनि ब्याङ्कमै हो। 3 महिना आएर मैले 12 लगेर गाउँ भन्ने कुरा गरिरहेछन् कि। अब त्यो बेला उनले 24 लगाएको छ, जे छ हामीसँग भएको रेकर्ड हेर्ने हो नि त हामीले। त्यो छोड्दिनु। यसको के हुने हो भने के जस्तै यसको के हुने हो जस्तै उहाँले त अब एउटाको नाम छ, एउटाको खाता छ, अर्कोले पैसा पायो
उहाँको खाता रित्तै उहाँले त पैसा पाउनु भयो। जसले लगेका छन् तिमीसँग कुरा गरेर फिर्ता मागेर पनि दिउँदैन। नम्बर एक्ज्याक्ट मिल्नुपर्छ भनेपछि उहाँको पनि मिल्दैन। ब्याङ्कका कर्मचारी नै भन्छन् दुवैको डिटेल मिल्दैन, अनि डिटेल दुवैको मिल्दैन भने एउटाले भत्ता कसरी पायो त? उपस्थितहरूको यो प्रश्नको जवाफ ब्याङ्कका कर्मचारीसँग छैन, किनकि उनीहरूलाई थाहा छ आफ्नाले फोन गरे मिलाउला नि भनेर सुटुक्क पैसा दिइहालियो। अहिले यो काण्ड छताछुल्ल भएपछि पर्यो फसाद। यही बेला फेरि ब्याङ्कले ब्याङ्क अफ द इयरको अवार्ड पाइदिएर अर्को लाजको पसारो बन्यो। अब बधाई खानु कि नाक जोगाउनु परेन त आपत? हुन त एनएमबी ब्याङ्कमा घट्ने यो र यस्ता काण्ड नौलो होइन, र यो मात्रै पनि होइन, सुदूरपश्चिममा मात्रै पनि होइन, ब्याङ्कका देशभरका धेरै शाखामा यस्ता समस्या छन्। हदै भएपछि कतिपय नागरिकले त जनप्रतिनिधिहरूलाई यो एनएमबी ब्याङ्कसँग कारोबार गरेर भत्ता लिनु नपर्ने भए मात्रै यसपालि भोट हाल्छौँ, नत्र चुनावमा भत्ता समयमा नदिने उस्तै परे खाइदिनेसँग मिलेमतो गर्नेलाई साथ दिँदैनौ भन्न थालिसके। स्मरण रहोस् दर्शकवृन्द, यही ब्याङ्क हो जसले एउटा फोटोकपी गरेको 500 रुपियाँ असुली गरेर जनता ठग्दै आएको सर्वविदितै छ। यही ब्याङ्क हो जसले वित्तीय विवरणमा चलाखी गरेर शेयर धनीहरूलाई झुक्क्याउने केही समय अगाडि दुष्प्रयास गरेको थियो। यही ब्याङ्क हो जसको सेवाबाट धेरै ग्राहक असन्तुष्ट छन्। अनि यही ब्याङ्क हो फेरि जसले नेपालमा मात्र होइन एसियाकै उत्कृष्ट भनेर अवार्ड पनि पाएको छ। एकपटक गल्ती भयो त्यसलाई त्रुटि मान्न सकिएला, तर पटक पटक यस्तो गलत काम गर्ने बैंकलाई कारबाही नहुँदा बैंकका कर्मचारीहरू उन्मत्त साँडे बनेका छन्। आजकल त शङ्का पनि यस्तो लाग्न थालेको छ कि यो बैंकले अवार्ड एसियाकै राम्रो भनेर अवार्ड पाएको हो कि एसियामै सबैभन्दा झुर सबैभन्दा दादागिरी देखाउने सफल भनेर अवार्ड पाएको हो। तर यस्ता बैंकलाई कागजका आधारमा नापी अवार्ड दिने विदेशी पत्रिकाले बुझ्नुपर्छ। इभन फेक डकुमेन्ट्स आर प्रोड्युस्ड एट एनएमबी एन्ड दिस बैंक डज नट डिजर्भ बैंक अफ द इयर एसिया। र आजलाई कार्यक्रम अर्थ सरोकार यति नै। तपाईका गाउँ बस्ती सहर टोलहरूमा पनि हामी मार्फत उजागर गर्नुपर्ने केही विषय छन् भने हामीलाई स्क्रिनमा देखाइएको ठेगानामा सधैँ सम्पर्क गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।